यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली भरतपुर 10 बाल मन्दिर चोक 1 मार्च रत्ननगर 1 बकुलहर चितवन रेडियो अर्पणको भवन फोन नम्बर 056-563-404 ए खोया बिर्के मसानघाटको बाटो ढुङ्गासँग छ माटो अक्कन बक्का ट्यारर फेर्रामा तपाछु दिक्क भन्छन् गाउँले यो लटकलाई भल्ला पार्यो ठिक्क के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्ने अस्त व्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने कसले हो सान्नानीले होइन ठुली कान्छीले होइन दिल मायाले होइन फुलमायाले पनि होइन कुरेर बसी चिस्नु गाडीमा समाउँछु नारीमा दाइचुप माइचुप दाइचुप माइचुप दाइचुप माइचुप दाइचुप माइचुप नभए त खुल्छ पुल हुन्छ डामाडोल नभए त खुल्छ पुल हुन्छ डामाडोल तल्ला घरे लाउरे दाइको निको छैन चाला 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला कोहीको भन्ने सिधा सादा कोहीको भाङ्गो बानी एउटा माडोल भइसकेको घर घरको कहानी तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप नभए त खुल्छ पोल हुन्छ डामाडोल नभए त खुल्छ पोल हुन्छ डामाडोल जोस छ जागर छ होस छ हौसला छ हौसला छ परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ ओरारी छ काठमा जिम्ने भारी छ सुरुवातदेखि गन्तव्यसम्म साथ सधैँ इसुजु छ इसुजु इसुजु मेहनतको सफारी इसुजु सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ इसुजु पिकअप पावर स्टाइल र अफ रोडको राजा हो इसुजु पिकअप जापानिज प्रविधि र 100 वर्ष भन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति नयाँ उचाइ 1,00,000 किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्था सँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस् आधिकारिक विक्रेता अभियान मोटर्स प्राली भरतपुर 10 बाल मन्दिर चोक फोन नम्बर 056-532-968 मोबाइल 98550-58750 इसुजु नेभर स्टप फेरि गएछ नेट छिमेकीको नेट ह्याक गर्नुपर्छ अब हाँ बाबु के गरे नेट चलाएछु रे नेट लौ न बाबु मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न खाइदिनु छिटो छिटो है ल कनेक्ट भएछ रे ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त ¿Qué? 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 ¿Qué?
राम धोलाई गरेछ यार कति मारेछ केही पाठ सिकिस् त बाबु आज धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ अब टेक माइन्ड जोडिन्छ फास्ट इन्टरनेट चलाइन्छ रे गुणस्तरीय भर पर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेक माइन्ड अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा विस्तृत जानकारीका लागि टेक माइन्ड रत्ननगर 1 बकुलहर चितवन रेडियो अर्पणको भवन फोन नम्बर 056-563-404 563-405 मोबाइल 9809-16-510 डावाडो अहिले नाति गेटो त्यो ऱ्यापमा त्यो ऱ्याप गाइरहनु भन्दा त्यो कुनै भगवान् सम्बन्धी पनि ऱ्याप हुँदैन त्यो चाहिँ सुना न मलाई ए भगवान्को ऱ्याप भइहाल्छ नि ऱ्याप भन्ने ऱ्याप हो के ल सुन्नु यहाँ तुमेको माता छ पिता तुमे बो तुमे बो बन्धु चस्का तुमे बो विद्या दमिनम तुमे बो तुमे बो सर्व मम देव देव वक्र टुण्ड महाकाय कोटि सूर्य सम प्रभ निर्विघ्नम गुरुमे देव सर्व कार्येषु सर्वदा यो धर्म क्षेत्र कुरुक्षेत्र समवेतः युत्सव ममका पाण्डवश्चैव किम कुर्वत्र सञ्जय सञ्जय वाच दुष्टाटु पाण्डवानिकं भूलं दुर्योधनस्तथा आचार्य मुपसङ्गमय राजा वचनम् अरे माउ तिम्रो बुद्धि भ्रष्ट भन्छ कि के भन्छ यो कामना गाज गर्ने एप सुनेर किन दिमाग खराब गर्छौ म बिहानदेखि म त रातभरि सुन्न पनि सकेको छैन निन्द्रामा पनि राम गाएर मार्छ म चाहिँ कति गाउन सकेको यसो घोग्रो पनि किन नसकेको कस्तो दिनमा आइपुगेछ अरे म चाहिँ 76 साल यसरी लाग्यो दुःख र पीडा मनमा ज्यापै छोयो यसलाई कहिले पठाउँछ है बाउ घरतिर हेरे मङ्गले त्यहाँ बसेर बढी नबु तँलाई बजिया मलाई ऱ्याप सुन्नु मलाई सुने त तँलाई के भन्छ कुरो गरे सुनेन पढाइ गाला तिमी जस्तो अहिले तिमीलाई पापी बुढा अहिले यो जाम एउटा नाति भए भनेर मलाई पो हेला गर्छौ है हेर नेपालमा पब्जी बन्द भए जस्तो यसको ऱ्यापलाई म बन्द गराएरै छाड्छु मेरो मिसनै यही हो अब म त लागेँ जा जा त गएर केही लुत्किनेवाला छैन बडो पब्जी ब्यान गरे जस्तो ब्यान गर्छु अरे सक्ला स्टाइलले ब्यान गर्न हेर भाउ नेपालमा केही पनि ब्यान हुँदैन पब्जी पनि ब्यान छैन खेल्न जानेले क्र्याक गरेर ड्याङ्ग गरेर खेलिरहेछन् यसको गीत तैँले ब्यान गरिहालिछस् भने पनि त्यसै क्र्याक गरेर पनि सुन्छु म ए भाउ गा गा अर्को गा अब भजन सुनाइहालिस् अरू ऱ्याप सुना अब म एउटा अन्धो चहर पहलमा लद्दु साथीभाइले मौकामा फाइदा उठाए भरपुर के तै पनि म हुन्छु होला सक्षम किन देखिँदैछ ममा पागलपनको लक्षण के म आफ्नो हकको लागि पनि नलडु लजाएर घृणा लाग्दो समाजमा कसरी म मरु जन्मेदेखि हात खुट्टा मेरो बाँधिएको बाछो नपाए पनि सपना त साँचिएको पढाइसँग बस्नुपर्छ बन्छन् तर यहाँ त आफ्नै बाटो आफ्नै मर्छन् ए आमा म यो कस्तो गीत गाउँदैछु थकित भएर सङ्घको ढोका डगडकाउँदैछु खोज विचार गर्छु म बिचमा हराउँदिनँ जे सत्य हो त्यो बोल्छु म सिधा ढडाउँदिनँ मात्र भगवान्ले निकाल्ने छन् सारा निष्कर्ष नदेऊ हेरि मैले गरेँ आराघाटको हितकर्ष नरुनु तिमी मेरो शरीर आगोमा रन्कदा चिसा लुगा लिएर मलाई मिति फर्कदा मलाई त धेरै टाढा जानु छ शान्त दुनियाँमा एक्लै हराउनु अब तेरो ऱ्याप मैले सुने अब म त प्रफुल्ल भइ नै हालेँ अब त्यो मेरो छिमेकी खुवाइ बिर्के छन् क्या त्यो खुवाइ बिर्के बेला बेला मलाई दुःख पनि दिने गरेछन् तिनलाई चाहिँ यस्तो ऱ्याप सुना कि बिहोस् बनाइदिए जा फेरि ऱ्याप सुनाउने जा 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 एक
एघार वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो। ब्याकको बाटोमा निरन्तर पाइला चाल्यो। एमिनेम जस्तो बन्द लामो कपाल कोरी फाल्यो। बाट ड्रेस अनिमा सिक्री हाल्यो भिटेन भनी आफूलाई राखाने पुछे म बाल दिएन दुखी मलाई कसैले पुछेन टिको पोक्न खोज्छु गई जाति थुचेर अति भयो अब हान्न पल्ला थुचेर आज शब्दले गर्दा मेरो आत्मा भड्कियो धेरै बोल्नु थियो तर मेरो घाँटीमै अड्कियो दियो मलाई घाउ छ दुखिसक्यो टाउको कि रेकर्डिङ गर्नलाई पैसा छोडे बाउको सोचको खाल्टो त मेरो एकदमै गहिरो कहिले काहीँ जान्छ दिमागमा पहिरो अति भयो वाक्क दिक्क धेरै सही हो मलाई मुख छाड्ने बाटो तै हो त्यसुके भन मलाई जाट थुचेर शिर ठाडो पार्न सिकेको छु हिन्दी नझुकेर लुकेर ए खोया बिर्के फेरि इन्डी भयो त नमुनाको यो गाउँमा मान्छेलाई बेहोश बनाएको छ मान्छेलाई चाहिँ उदाप चढाप बनाएको छ गाउने भएदेखि चाहिँ के अरे अलि राम्रो गीत गा लोक संस्कृतिलाई चाहिँ के अरे एउटा चाहिँ जगर्ना हुने खालको चाहिँ गीत गा होइन भने यो यहाँ र ऊ गरेर चाहिँ नगा ए भनेपछि संस्कृति जोगाउने गाना गाउने होइन त ल सुन्नु यहाँ यो बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट चुरोटे चुरोट तँलाई पनि दिउँला नगर्दै रे चिन्ता ला दस रुपियाँ पाइलो लिएर इजे तिनवटा बच्चादेखि बुढो सबै तान्त चुरोट मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो खल्तीमा नभएको बेला फुकेर हिँड्छु लुकी लुकी खान्छु बाउले देख्यो पनि झुटो भात खाएपछि पनि चाहिने चिया खाने बेला पनि चाहिने सोन साथीभाइ फेर्दा त फोकटमा पाइने त्यो फोकटमा पाएको चुरोट मजाले खाइने फुसु सुसु धुवाँ गोलो गोलो धुवाँ मलाई पनि चुरोट त पास गर्न मुला परबाट को आइरहेछ हेर त उहाँ ओइ भाग मुला भाग यतै आयो तेरो बुवा हेर्न बाउदेखि डर आएर थर कामिरा उतै हेर यसको बाउले खोइ खोइ तानिरा यसको बाउले चुरोट झिकी फायर पनि हानिदिरा लामुलाई यसको बाउले पनि चुरोट तानिदिरा बिहान पनि चुरोट बेलुका पनि चुरोट यति बेलासम्म त मेरो नातिले खोया बिर्केलाई हाइल खाइल पारे होला है ए खोया बिर्के आँटाले तँसँग मैले एउटा फाइनल कुरो गर्न भन्न आएको बुझिस् होइन है खोया बिर्केजी त्यस्तो फाइनल कुरो चाहिँ के पऱ्यो फेरि ए खोया बिर्के कस्तो काउसो नमुना पठाइस है आँटारे तैँले मलाई त्यसका मुखमा ताला लाउनु पऱ्यो त्यसले मलाई चाहिँ प्रेसर बढायो त्यसले मलाई सुगर बढायो खानै मन नलाग्ने बना त्यही भएर तँबाट आएको फाइनल कुरो गर्नलाई बुझिस् ए भगवान् त्यसको गीतमा दम छ क्या खोया बिर्के आनन्दले सुन्नु तपाईँको प्रेसर घटाइदिन्छ सुगर घटाइदिन्छ अब चाहिँ नि खान मन लागेन भने भातै जोगाइदिन्छ त्यसको गीतमा त्यस्तो खराबी के छ कि म रातभरि सुनेकै हो अहिले बिहानभरि नि सुनेकै हो त्यसको गीतमा के खराबी छ ल भन्नुहोस् त ए खोया बिर्के त्यसो भए त्यो नमुनालाई तैँले ल्याएर सुन त रातभरि दिनभरि तैँले सुन म त गुवाएँ हेर न कति नै फुर्ती जा अब एउटा गीत सुन्नु नसकेले के गरी खाला यिनको त मैले बाजै बजाउनु पठाएँ अनि यो गाउँमा अरू को छ नि खोज्नेहरू तिनीहरूलाई तलाउनु त त्यसले ठिक पार्छ नि अब आछिया मुला होइन ओ त्यो हिजोको बाताले चाहिँ त्यो दाउरा परे छ्यालेर बेल बनायो हो मासेर लु हजुर राम्रोसँग मिलाएर ल ल त्यो हुरीले पनि गाह्रो पुकाऱ्यो है अलि छिटो गर्नु भाइ गरेर आऊ घल दाइ छिटो गर्नलाई त के अब अर्को मान्छेले गर्नु भएन अब आफैले गर्नु बिस्तार गराउँला नि घल दाइ तपाईँलाई एउटा कुरा थाहा नआएको कुरो हाम्रो गाउँमा त बब्बाल बाल ऱ्याप गाएको राख नि कस्तो राम्रो गीत गाउँछ त्यसले आज होइन है यो के भन्छ त्यो माइले भन्दा राम्रो गाउँछ र त्यसले लु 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 लिएर आइहाल्छ मलाई सुन्न मन लागिहाल्यो तैँले भन्ने बित्तिकै लु जा त्यो दाउरा बुढा अहिले पाँच मिलाउ लु जा भइहाल्छ नि घल दाइ मैले खुर्क दौडेर गरेर ल्याइहाल्छु नि ल ए खोया बिर्के होइन है नानी बाख्रा चराउन थालिछौ अब त मुलुक समृद्धिमा जाने भयो नि यसरी पब्जी र टिकटकमा रमाउने नानीहरू बाख्रा चराउन थालिसकेपछि त मुलुक समृद्धिमा जाने भइहाल्यो नि टिकटक
कस्तो बेलामा सम्झाउनु भएको, एकैछिन मेरो बाख्रा हेरिदिनु न, म घरमा गएर मोबाइल लिएर आउँछु। ए खोया बिर्के, अब हुँदा हुँदा म बाख्रा हेरेर बस्नु पर्ने भयो, त्यो पब्जी ब्यान भयो जस्तै यो टिकटक पनि ब्यान भइदिनु पर्ने के बोल्न पाएन त भाइ, नबोल किन बनाउने टिकटक, बोल्न बोल्न एउटा सेकेन्ड होइन मोबाइल ल्याएर टिकटक बनाउनु थालेको छु मैले पनि बरु तपाईँलाई पनि चाँडै हिँड्नु नि मन छ भने मेरो टिकटकमा आएर अभिनय गर्नु, तपाईँ त रातारात हिट बन्नुहुन्छ। ए मङ्गले, एउटा टिकटक मिलेर गरौँ न। टिकटक मिलेर गर्ने भइहाल्छ, अहिले अटोमेन्टले दिएको भने खोला लगाएर गाडिदिएर अनि खाला। ए हो नगरौँ होला, अटोमेन चाहिँ तँले कोडै छ नि, झुकाएर अटोले पेल्ने भने त मेरो ज्यान जान्छ नि। के खोइ मिर्गमा, म यसरी टिकटक बनाउँदै हिँड्नु पर्ने चाहिँ एउटा कारण छ कि। के कारण छ? त्यो हाम्रो बाउको नाति थियो नि उताको पश्चिमको, त्यो ऱ्यापमा गाउने, त्यसले आएर घरमा ऱ्याप गाएर हैरान बनाइसक्यो, त्यसो कचकच सुन्न नसकेर त्यसको ऱ्यापले पुरै टेन्सन लिएर मेरो त्यो जुनगिरी थियो नि, जुनगिरी पनि कताकै कता, हाम्रो बाजे ए राम्रो गरेर गर गर भनेर घरमा पुरै ऱ्यापमै बनाइदिइसकेँ। हाम्रो बाबु पनि बुद्धि त नभएकै हो नि, तपाईँहरूले सम्झाइदिनु पऱ्यो क्या एकचोटि। के सम्झाउने, ऱ्यापले तँलाई ठिक गरेछ। परिश्रम र पराक्रमको साथ सधैँ गाडी छ, ओरारी छ, काठमा जिम्मे भारी छ, सुरुवातदेखि गन्तव्यसम्म साथ सधैँ छ, इसुजु इसुजु मेहनतको सफारी, इसुजु सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ, इसुजु पिकअप पावर स्टाइल र अफ रोडको राजा हो, इसुजु पिकअप जापानिज प्रविधि र 100 वर्ष भन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ, 1,00,000 किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्था सँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्। आधिकारिक विक्रेता अभियान मोटर्स प्राली भरतपुर 10 बाल मन्दिर चोक, फोन नम्बर 056-532-968, मोबाइल 98-550-58-750। इसुजु नेवर स्टॉप। बाबु के गरे, नेट चलाएछु रे, नेट लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न, खाइदिनु छिटो छिटो है। ल कनेक्ट भएछ रे। ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त? केही पाठ सिकिस् त बाबु आज? धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन,
नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भर पर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा विस्तृत जानकारीका लागि टेकमाइन्ड रत्ननगर 1 बकुलहर चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 056-563-404, 563-405, मोबाइल 98-029-16-510। तिमीलाई पटाउने सपना बोकेर आइरहेको छु म पनि, रक्सीलाई धोकेर मुटुको रगतलाई बोक्सोमा रोके, रक्सीले गनाउने शरीरलाई बोकेर रोजी गर्न पनि आइदिने हो, तिम्रो गालीमा चुप्पानी खाइदिने हो, तिम्रो लागि मैले बाइक किनेको घरको बुढी छोडी तिमीले खाइदिने हो, म त बोतलको पानी निगाइदिने हो, बोतलको पानीले पैसो नै सक्का होटलको नानीले। नाच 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 बसन्ती, लच्किने कमरलाई बाँच बसन्ती, नाच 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 बसन्ती, लच्किने कमरलाई बाँच बसन्ती, कुसुजे रुमाल चट्ट मायालु, मेरो छेउमा आऊ बस मायालु, किन हुन्छौ तिमी ठस मायालु, तिम्रो लागि आएको म त मायालु, मर्दको छोरोले आँट्यो कि काट्यो, कम्पलको कम्पलले यो मेकेर माट्यो, यो मर्को नम्बर त्यो मसँग साट्यो, माझी होइन त्यही जालो चाहिँ फ्याँक्यो, जालोमा परेछ उत्रिन्छौ कसरी, जागरी झडिया मेरे छ मसली झडिया बहिनी माया छ, दुई दिन त बुढी त पालिन्छु जसरी। समाजमा नकारात्मक चिज फैलिने कुराहरू बन्द भएकै राम्रो। के गर्ने भने बोलाउँदा रहेछ नि, कोसँग बोल्दैन काट्दैन त फोन, इमर्जेन्सी काम छ। अनि तपाईँले भने के समाजमा नकारात्मक फैलिने चिजहरू सबै बन्द हुनुपर्छ, त्यसो भने त समाजलाई सबभन्दा बढी खर्ब लागेको त भ्रष्टाचारले हो नि। नेताहरू भ्रष्टाचार चाहिँ बन्द गर्दै नगर्ने, अनि जनताले खेल्ने खेल पनि बन्द गरेर हुन्छ त, त्यो त चालु गराइदिनु पऱ्यो तपाईँहरूले। अरू केही नभए नि यो गाउँमा चाहिँ त्यो पब्जी भन्ने खेल्न पाउनु पऱ्यो, त्यहीँ खेल्न भनेर सेकेन्ड ह्यान्डकै मोबाइल किनेको, अहिले टिकटक बनाएर चित्त बुझाउनु परिरहेछ, यसतर्फ तपाईँहरूले विचार गर्नु पऱ्यो नि। ए छिनिया चप्पल हेर मङ्गले, यो पब्जीले धेरैको ज्यान लिइसक्यो, त बरु हेर सर्लक्कै छस्, हट्टाकट्टा छस्, ध्यान त बाँचेको छ, यो पब्जी बन्द भएकै राम्रो छ। त्यस्तो कुरा गर्नु त कहाँ हुन्छ र पूर्ववाट आदर्शजी, त्यसमा त भ्रष्टाचारले मुलुककै ज्यान लिइरहेछ नि। नेताहरू आफूले गर्ने चिज चाहिँ बन्द गर्दैन, जनताले गर्ने चिजले बन्द गर्छन्, ठिकै छ। यो अब तपाईँहरूले नराम्रो चिजले ब्यान गर्ने भन्नुभयो, मैले पनि माने अब ल पब्जी नखेलेरै बसौँला, तर त्यो हाम्रो बाउको नाति मेरो भतिजोले पब्जीले भन्दा ठुलो आतङ्क फैलायो, जतिखेर पनि ऱ्याप गएको गाई गर्छ, घरमा बस्न नसक्ने वातावरण भयो, कसरी हुन्छ तपाईँले त्यसको ऱ्यापलाई पनि बन्द गराइदिनु पऱ्यो, अनि बल्ल तपाईँले सबैले जय जयकार गर्छन्, त्यो पाग्रे मरुवाइले भले दाईको घरमा ऱ्याप गाएर बसिरहेछ, तपाईँले त्यसलाई सेन्टी फ्ल्याट बनाएर साइड लगाइदिनु पऱ्यो ऱ्याप गाउनबाट। ए छिनिया चप्पल ए मङ्गले, त्यसले त्यस्तो आतङ्कै मचाह नि, हिँड जाऊ म रोकिदिइहाल्छु नि त्यसलाई। ठिक हो गुरु, यो सोचेको जस्तो हुँदैन केही बुझेको, त्यही आँसुमा डुबेकोले बुझे मैले, यो जिन्दगी काट्न त्यो दिन परि काम गरेँ दिनभरि, तर म एक्लो छु यहाँ साँग कसले दिन चलि, दिनहरू जबरजस्ती काट्दै थिएँ मैले, फेरि निन्द्रै नराख्ने रात काट्ने, कहिले भुइँ पुछिरहेको छु त्यही माथि लात खाए, जहिले कमाइ राम्रो छ गली गर्न काट्दै थिएँ मैले, तर कसरी लुकाउँ यी सबै कुराहरू, बरु आधा काट्छ सपनालाई अलिक कुरा गरौँ भनी सोच्ने, कसै म साउदीमा गाह्रो भए त मलाई त्यहाँ राम्रो ठाउँ लिन, सहन्थे पानी असिनो चक्को घाममा पसिनो, मन थियो राम्रो लाउन खाना मिठो मसिनो, परिवारलाई के थाहा पाएर कति गाह्रो छ, बरु ठिक कुद्यो लाउने तिर्दै भर्ती भएको भयो, पुरानो साथी सबै गाडी चढिरहेको छ, काठमाडौँमा घर आफ्ना सुन्दर घडी लगाएको छ, पछि परिरहेको छ यता म मात्रै होला, अनि आज पनि काम भोलि सरिरहेको छ, कति गरे परि सकिनो उमो लाग्न छैन अब ताकत, यो मेरो बुढो हातमा छोरीलाई क्याम्पस पठाउनलाई खर्च दिने पर्यो, छोराको बिहे गरिदिउँ भने वर्ष दिने भयो, Yo, check, mic, check, mic, check, yo, rhythm like a one of which Cali, mic, check, yo, yo, me,
मेरो मनभित्र कदा कदा कस्तो भइरहेछ। तँ एकछिन आनन्दले बस्न नि पाछ, दुःख बनाइ के रे प्रश्न पो आज अनि मैले के बोकिरहेको छु कसलाई पो थाहा छ, कसैलाई थाहा छैन मेरो मनको पीडा आज आफूले आफूलाई नै गरिरहेको छु घृणा। मनभित्र झन् जाने घाउ बढिरह्यो, म विदेशतिर हुँदा मेरो गाउ पनि मर्यो, आफ्नै दाजुभाइले हेरिदिइरहेको छ कहाँ हुनु, त्यति मात्र घरभित्रको नाटक उसिले तिले देखिरहेको छ, काठमाडौँमा छोरो आफ्नो दाल माछ मस्त मनमा लाग्यो, बाबा आमालाई एक्लै छोडी बस्छ, छोरो भने ट्याप्यो कि आउँछ मुख छाडेर, छैन गडा गर्छ साला हिँड्छ हु बाँधेर, तपाईँ सबै खान्छ अरे सुने यस्तै खबर, बचाइदियो मेरो छोरालाई गर्दै कसैले, म त सानो हुँदा मर्छ कि भन्ने डर, अहिले ठुलो भयो तर छैन त्यस्तै भर, हुर्कायो पढायो स्कुलमा पढायो, मैले दुःख गरी कमा पनि त्यसैले सकायो, बाबाको एउटा बाबाको नाम राखेन, छोरीले भन्छ मेरो जिम्मा किन लाग्यो आगो, खै त मेरो हात मलाई भयो धेरै गाह्रो, त्यस्तो होइन नानी तिम्रो जन्म यस्तै भएको, तपाईँ चुप लाग्नुहोस् बुवा मलाई सबै कुरा थाहा भयो, कसरी भनौँ म कसरी बुझाउँ, धेरै भयो पीडा छोरीलाई कति रुवाउँ, बिचराको हात जल्यो भाग्यले गाड गर्यो जब ऊ ठुली भयो, उसलाई अहिले लाज भयो माफ गर्दे छोरी, मलाई याद नमर्दैछ तेरो बाउ, भेट्न आइजो मलाई च्यानमा, आफ्नै दुःख गर्नु तिमी मनमा इक बर, आफ्नो काममा जानु त म एमा आउनु घर, के गर्नु छ त म चुक्यारे अब, यस्तै भयो नानी तिमी मलाई माफ गर, जाँदैछु म अब आएको थिएँ जहाँबाट, छोरीलाई भेट्न नपाएको नि बित्यो 8 वर्ष, छोरोको मुख हेर्न मन लागिरहेको थियो मलाई, मर्छु कि क्या हो म त छोरोलाई भेट्न नपाएँ। आज होइन है पूर्वबाट आदर्श पनि सम्झा मिलाएर नाचो त्यो राम गीतमा त भल्दै, यो त राम्रो सन्देश हो नि त। ए छिनिया चप्पल, ए बाबु यो तिम्रो कला हो, कला संस्कृतिलाई झगेर्ना गर्नुपर्छ, मजाले गाऊ म त्यसको संरक्षण गर्छु बुझौ। मैले गर्दै आज हेर वर्ष पी त्यो वर्ष पी, तिम्रो साथमा मैले मनको सुख सुखा सबै बिर्स, त्यो सबै बिर्स सबैसँग हामीले सम्बन्धले नयाँ रूप पली, यो रूप पली साँचो भन्दा तिम्रो मायाले यदि मैले तेरो बङ्गेरसँग फोस्किन्छु, गाउँघरको मान्छेलाई आतङ्क फैलाउँछस्, भागिहाल्छ यहाँबाट, मैले मैले माग भने मान्न भाउजू, तपाईँलाई ऱ्याप मनपर्छ हो नि, त्यो छट्टै मनपर्छ किन लाट्नु भएको बाबु। अब भाउजूलाई नै ऱ्याप मनपर्छ भने त मै पनि यसो गाउने ट्राई गर्छु नि त, बरु गाउने पो कसरी हो, सुरु गर्छु है, या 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 त्यो दाइ तपाईँको ऱ्याप त ऱ्याप कस्तो हुन्छ हेर्ने हो यहाँ, यो बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोटे चुरोट, तल पनि दिउँला नगरिदिएर चिन्ता, ला 10 रुपियाँ कहिले लिएर आइजे तिनवटा, बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा नभएको बेला सम्बोजु छुट्यो, लुकी लुकी तान्छु बाउले देखे भने यसरी टिकटक र पब्जीमा रमाउने नानीहरू बाख्रा चराउनु थालिसकेपछि त यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली भरतपुर 10 बाल मन्दिर चोक 1 मार्च रत्ननगर 1 बकुलहर चितवन रेडियो अर्पणको भवन फोन नम्बर 056563404
होस छ जागर छ होस छ हौसला छ हौसला छ परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ उपकारी छ ओरारी छ काठमा जिम्मेवारी छ सुरुवातदेखि गन्तव्यसम्म साथ सधैँ इसुजु छ इसुजु इसुजु मेहनतको सफारी इसुजु इसुजु पुरा गर्छ जिम्मेवारी सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ इसुजु पिकअप पावर स्टाइल र अफरोडको राजा हो इसुजु पिकअप जापानिज प्रविधि र 100 वर्ष भन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति नयाँ उचाइ 1,00,000 किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्था सँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस् आधिकारिक विक्रेता अभियान मोटर्स प्राली भरतपुर 10 बाल मन्दिर चोक फोन नम्बर 056-532-968 मोबाइल 98-550-58-750 इसुजु नेवर स्टप फेरि गएछ नेट छिमेकीको नेट ह्याक गर्नुपर्छ अब हाँ बाबु के गरे नेट चलाएछु रे नेट लौ न बाबु मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न खाइदिनु छिटो छिटो है ल कनेक्ट भएछ रे ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त केही पाठ सिकिस् त बाबु आज धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ अब टेकमाइन्ड जोडिन्छ फास्ट इन्टरनेट चलाइन्छ रे गुणस्तरीय भर पर्दो हाई स्पीड इंटरनेट को एउटै विकल्प टेकमाइन्ड्स अब अप्टिकल फाइबर को माध्यमबाट तपाईको घर घरमा विस्तृत जानकारी का लागि टेकमाइन्ड्स रत्ननगर 1 बकुलहर चितवन रेडियो अर्पण को भवन फोन नंबर 056-563-404 563-405 मोबाइल 98-029-16-510 डामाडोल